दुर्गेश थापाले गर्दा यो फिल्म नै फलप हुने भयो भन्ने किसिमको चर्चा गरिरहन अयो तपाईँले नाम ल्याए मान्छे छ भने चाहिँ फ्लप होस् ऊ छ भने चाहिँ फ्लप होस् हामी नेपालीहरू एकदमै दिमागी रूपमा डिप्रेसनमा पुगिसक्यौँ एउटा कुरो क्या कुनै दिन पहिला जस्तै यो माओवादीहरू आएको थियो नि पहिला भूमिगत संस्था जुन हतियार उठाएर त्यो आयो नि म जान्छु नेपाली फिल्म लाइनलाई जजलले ऊ गरेर हिन्दी फिल्म ल्याएर साउथ इन्डियन फिल्म ल्याएर तिनीहरूलाई ठोक्ने हो परिवार पाल्नु पऱ्यो आफू नि पालिनु पऱ्यो कहाँ जाउँ भन्ने भइरहेको छ होइन अनि नेपालमा केही अपर्च्युनिटी देख्नु भएन तपाईँ जस्तो वरिष्ठ कलाकारले छैन होइन राजनीतिकैले राम्रो काम गरे भए होइन कलाकार आउनु पर्दैन थियो त्यो कारणले कलाकार आइरहेछ अथवा अन्य कयौँ अभिनेता अथवा समाजसेवीहरू आइरहनु भएको छ भुवन केसीले जित्छ कि बालेन शाहले जित्छ कि रमेश खरेलले जित्छ उहाँहरू मध्येमा अझ होइन तिनजना आयो भने चाहिँ होइन ए पार्टीले जित्छ स्वागत छ सर धन्यवाद के छ सर सन्चय हुनुहुन्छ ठिकै छु पछिल्लो समय चुनावको माहौल लागिरहेको छ धेरै कलाकारहरूलाई अफर आयो चुनावमा उठ्नु पऱ्यो अब कलाकारिता क्षेत्रमा मात्रै नभएर अब राजनीतिक क्षेत्रमा पनि योगदान दिनु पऱ्यो भनेर अफर आएका छन् तपाईँले आयो कि आएन आयो आयो मलाई एकदम मेन मेन पार्टीहरूबाट पनि आयो होइन नयाँ पार्टीहरूबाट पनि आयो तर मजाले म किनभने म राजनीति हाम्रो काम होइन क्या हामी कलाकार हौँ हामी कलाकारितेबाटै हामीले आफूले बोल्नुपर्ने चिज हामी बोल्छौँ त्यही भएर मैले सबलाई सरी भनिदिएँ मैले होइन अब सबलाई सपोर्ट गर्छु भनिदिएको छु कसलाई सपोर्ट गर्ने भन्ने कुरा छ क्या गरी अब अहिले त विभिन्न किसिमको तपाईँ थाहा छ नि चर्चित नायक सदाबहार नायक भुवन केसीलाई पनि मेयरको उम्मेदवार काठमाडौँबाट उठाउन लगभग फिक्स नै भइसकेको छ यसमा के छ तपाईँको धारणा उहाँ उठ्नु भने म भोट हाल्छु मलाई भोट हाल्नुहुन्छ हाल्छु म काठमाडौँवासी नै हो होइन भुवन दाई उठ्नु भयो भने भुवन दाईले म भोट हाल्छु उहाँ कुन पार्टीबाट उठ्नु ला भन्ने मलाई मतलब छैन के एउटा म अलिकति के गाह्रो भइरहेको छ भने काठमाडौँमा चाहिँ मेयरको पदमा एकदमै मैले मन पराएका मान्छेहरू धेरै मान्छे आउँदै हुनुहुन्छ जस्तै भुवन केसी दाई आउँदै हुनुहुन्छ अरे अनि रमेश खरेलजी आउँदै हुनुहुन्छ अरे अनि बालेन शाह कसलाई भोट हाल्नुहुन्छ त्यही त गाह्रो भइरहेको छ क्या उहाँहरू एकदम मिलेर आइदिए हुन्थ्यो मलाई अलिकति काठमाडौँको अलिकति बोलेको हिसाबले चाहिँ मलाई बालेन शाह ठिक हो कि जस्तो लागिरहेको छ होइन कलाकारहरूले कलाकारिता क्षेत्रमा योगदान दिने हो राजनीतिमा त राजनीतिज्ञहरूले योगदान दिने हो भनेर अहिले टिप्पणी पनि भइरहेछ नि त होइन राजनीतिकैले राम्रो काम गरे भए होइन कलाकार आउनु पर्दैन थियो त्यो कारणले कलाकार आइरहेछ अथवा अन्य कयौँ अभिनेता अथवा समाजसेवीहरू आइरहनु भएको छ भोट पाउला नि त भोट दिएला नि त जनताले विश्वास गर्ला कतिको आशावादी हुनुहुन्छ आशावादी त म छैन किनभने नेपालमा जसले दियो नोट त्यसले पाउँछ भोट अनि काठमाडौँका जनता त शिक्षित छन् नि तपाईँलाई थाहा छ एजुकेटेड मान्छेहरू छन् काठमाडौँमा चाहिँ होइन एउटा ल सबभन्दा पहिला स्थानीय चुनाव हुँदैछ अब संसदीय चुनावभन्दा पनि होइन काठमाडौँमा होइन मलाई जहाँसम्म लाग्छ होइन योपालि कुनै पनि पार्टीले जित्दैन कि भुवन केसीले जित्छ कि बालेन शाहले जित्छ कि रमेश खरेलले जित्छ उहाँहरू मध्येमा अझ होइन तिनजना आयो भने चाहिँ होइन ए पार्टीले जित्छ भोट बाँडिन्छ म चाहिँ के भन्न चाहन्छु भने भुवन दाईलाई पनि हाम्रो बालेन शाहलाई पनि अथवा रमेश खरेल दाईले पनि म के भन्न चाहन्छु भने उहाँहरू तिनजना मिलेर होइन एउटा क्यान्डिडेट त्यो भने एकदम राम्रो हुन्छ तपाईँको सुझाव त्यो हुन्छ तिनैजना मिलेर एकजना क्यान्डिडेट बनाउनुहोस् एकजनालाई विश्वास गर्नुहोस् तिनैजना यदि काठमाडौँ ल हाम्रो किनभने म आफू काठमाडौँवासीको हिसाबले म भन्न चाहन्छु काठमाडौँलाई राम्रो बनाउने हो भने होइन अहिलेको क्यान्डिडेट यो तिनजना राम्रो छ फेरि भुवन दाई पनि राम्रो छ रमेश दाई पनि राम्रो छ बालेन शाह पनि राम्रो छ अनि यो भएपछि भोट बाँडिन्छ भोट बाँडेपछि अनि जित्ने कसले कि काङ्ग्रेस कि कम्युनिस्ट कि राप्रपा कि माओवादी उनीहरू हो नि त अनि अब एउटा कुरो नि जसले राम्रो गर्न सक्छ त्यसले जितोस् भने मेरो एउटा ऊ होइन म चाहिँ म उहाँहरू तिनजनालाई अब तिनैजना उठ्यो भने चाहिँ जय किसन बस्नेतले चाहिँ भोट चाहिँ कसलाई हाल्छ भन्ने हो कसैले नै हाल्दैन कसैले हाल्दैन अहिले त भुवन केसीले हाल्छु भन्दै हुनुहुन्थ्यो होइन मैले त्यही त भन्दैछु त भुवन दाई हाम्रो रमेश दाई अनि बालेन शाह उहाँहरू तिनजना मलाई एकदमै मनपर्ने मान्छे एकदमै मनले खाएको मान्छे
उहाँहरू तिनजना आएपछि त भोट बाँड्यो नि त कोही भुवन दाईपट्टि जान्छ कोही बालेन शाहपट्टि जान्छ कोही रमेश खड्गालपट्टि जान्छ एउटा कुरो राजधानी हो हाम्रो काठमाडौँ होइन एउटा केही उदाहरण दिउँ न यो स्थानीय चुनावमा एउटा कुरो यसपछि लगभग तत्कालै हाम्रो संसदीय चुनाव पनि हुँदैछ प्रदेशको चुनाव पनि हुँदैछ त्यसमा नि एउटा कुरो राम्रो मान्छे आयो भने राम्रो हुन्छ भने एउटा उदाहरण दिनु जरुरी छ त्यो कारणले गर्दाखेरि होइन मलाई चाहिँ होइन म कुनै पनि पार्टीको मान्छेलाई भोट हाल्छु जस्तो लाग्दैन मलाई जब भोटै हाल्दैन बरु सर अब पछिल्लो समय तपाईँलाई थाहा छ वैशाख 1 गतेदेखि हाम्रो नेपालको नयाँ फिल्म लाग्दैछ एमेरो हजुर त्यसबाट अहिले पछिल्लो समय दुर्गेश थापाको सिन काटियो भन्ने किसिमको पनि चर्चा छ यसमा के छ तपाईँको धारण काट्नुपर्छ एमेरो हजुर चार त्यसमा दुर्गेश थापा दुर्गेश थापाको सिन थियो नि त त्यहाँ त्यो चाहिँ काटियो भन्ने त्यो त मलाई थाहा थिएन मैले त्यो सम्बन्धित मान्छेहरूलाई सोधेको थिएँ सुटिङ गरेको न्युज आइरहेको छ तपाईँलाई थाहा छैन न्युजमा त जे पनि आउँछ हेर्नुहोस् मैले त्यहाँ सम्बन्धित मान्छेलाई मैले सोधेको थिएँ मैले हिजो अस्ति मैले एउटा एमएलए हजुर चारको मैले मेरो फेसबुकमा एउटा पोस्टर हालेको थिएँ त्यसपछि त्यहाँ कमेन्टमा धेरै गाली आएँ अनि त्यसो गाली किनभने त्यही यो तपाईँको नाम कसको भन्नुभयो दुर्गेश थापा कलाकार दुर्गेश थापा त्यसमा नाम पनि म लिन चाहन्न होइन उसको नामको बारेमा मलाई गाली आइरहेको थियो अनि म त मलाई थाहा थिएन मैले सम्बन्धित व्यक्तिहरूलाई पनि सोधेँ तर सुटिङ गरिकै नगर आधिकारिक न्युज च्यानलहरूमा आइसक्यो झ्याप झ्यापी मैले हेरेँ भने त यो थाहा पाएकै मैले जब मैले ऊ हालेँ नि मैले जब एमएलए हजुर चारको एउटा पोस्टर आफैले बनाएर हालेको थिएँ होइन जो सर कतिपयले भन्न थाले यो दुर्गेश थापाले गर्दा यो फिल्म नै फलप हुने भयो भन्ने किसिमको चर्चा गरेर अब यो तपाईँले नाम ल्याए मान्छे छ भने चाहिँ फ्लप होस् ऊ छ भने चाहिँ फ्लप होस् तर होइन म त्यो फिल्मको एकदम सपोर्टमा हिँडिरहेको छु मैले त नेपाल भर्सेस इन्डिया भनेर हेरिरहेको छु मेरो फेसबुकमा होइन जय सर तपाईँले नेपाल भर्सेस इन्डिया भनिरहँदाखेरि इन्डियाको सबभन्दा ठुलो बजेटको फिल्म केजिया लाग्दैछ फेरि टु लाग्छ त किनभने उनीहरूको देश ठुलो छ नेपाल र इन्डियामा धेरै अन्तर छ नि त हाम्रो नेपाल सानो छ तपाईँले इन्डिया ठुलो छ त्यहाँ एक वर्ल्डको सबैभन्दा दोस्रो जनसङ्ख्या बढी भएको देश एउटा फर्स्ट चाइना सेकेन्ड इन्डिया अब हामीले त्यत्रो जनसङ्ख्या भएको त उनीहरूको लगानी बढी हुन्छ ऊ हुन्छ त्यसमा हामी नेपालले हाम्रो बजेटले हामीले धान्न सक्दैनौँ तर धान्न सक्छौँ भन्ने कुरो केजिएफले देखाउँछ किनभने केजिएफ भने त साउथ इन्डियन मुभी हो साउथ इन्डियामा नि त जनसङ्ख्या कति छ त तर त्यहाँ के हुन्छ भने सबैले फिल्महरू चाहिँ हलमा गएर हाम्रो नेपालमा के छ भने गिराउँछन् होच्याउँछन् ऊ गर्छन् जस्तै मैले अस्ति मैले अहिले मैले भने नि अस्ति मैले एउटा फोटो हालेँ एमआर हजुर चारको त्यो बेला मलाई यति गाली आएको छ होइन लौ के त्यो एउटा तपाईँले भन्नुभएको त्यो एउटा भरोटेको नाम के अरे अहिले नाम लिनुभएको थियो म नाम होइन म अर्को एउटा भरोटे जे होस् जोसुकै होस् अरे ऊ छ भने थाहा भयो है म पनि हाल्दिनँ थिएँ होइन जय सर अहिले पछिल्लो समय तपाईँलाई थाहा छ नि साउथ इन्डियन फिल्मले नेपालको बजार कप्लक्कै खाइरहेको छ यहाँ मार्केट हुँदै हुँदैन अरू फिल्म नेपाली फिल्म चल्दै चल्दैनन् नेपाल खाइसक्यो नेपालको युट्युबको ट्रेडिङ नम्बर 1 छ अहिले पनि केजिएफको ल एउटा कुरो होइन मैले हालेको फेसबुकमा मेरो फेसबुक आइडीमा गएर त्यहाँको कमेन्ट हेर्नुहोस् मैले केही पनि बनाइदिनु अनि दर्शकहरूले हेर्छन् त अब फिल्ममा गएर होइन मैले म एउटा उदाहरण दिन्छु मैले फेसबुकमा के राखेँ भने नेपाल भर्सेस इन्डिया जस्तै फुटबल हुँदा पनि हामीले नेपाल भर्सेस इन्डिया भनेर हाल्छौँ नि त मैले त्यही सोचेँ हालेको थिएँ होइन आमा गालीको वैरो छ मलाई साला तेरो फिल्म हामी हेर्छौँ हुन त एमएलए रोजगार मेरो फिल्म होइन झरना थापा र हाम्रो सुनिल कुमार थापा छिको फिल्म हो है तर मलाई गाली गरिरहेको छ क्या तेरो फिल्म हेर्दिनँ को अनमोल केसी को सुहाना थापा हाम्रो के अरे यस छ अरे के त्यसमाथि सञ्जय दत्त छ अरे ऊ छ अरे होइन भन्दा छ भने मतलब होइन राष्ट्रियता कहाँ गइरहेछ त अब अहिलेको
हाम्रो नेपालको सिचुएसन यही हो त राष्ट्रियता खै त एउटा कुरो ओके केजिएफ 900 करोडको 1000 करोडको फिल्म हो आइसी 1600 करोडको फिल्म हो एमएर हजुर 2-3 करोडको फिल्म होला अनि एउटा कुरो म यस्तो कम्पिटिसन गर्ने मान्छे भन्न चाहन्छु होइन हाम्रो जस्तै अहिले हामी बानेश्वरमा छौँ बानेश्वरको एउटा लौही अगाडिको स्कुलमा पढ्ने मान्छे र लन्डनको अक्सफोर्डमा पढ्ने मान्छेको लेभल मिलाएर हुन्छ अक्सफोर्डमा पढ्ने मान्छे अर्कै हुन्छ म नेपाली नकली अक्सफोर्डको कुरा गरिरहेको छु लन्डनको अक्सफोर्डको कुरा गरिरहेको छु अथवा यहीँ अगाडि त्यो ऊ त्यो स्कुलमा पढ्ने मान्छे र त्यो विद्यार्थी र लन्डनको अक्सफोर्डमा पढ्ने विद्यार्थीलाई दाँजेर हुन्छ वर्षमा करोडौँ खर्च हुन्छ त्यहाँ त सिर्फ नेताहरूको कार्यकर्ताहरूको झोले झाम्टाहरूको बच्चाहरू पढ्ने अनि त्यो सरकारी कर्मचारीहरू ठुल्ठुला हुन्छन् नि नेताहरूलाई भ्रष्टाचारी बनाउने मान्छेहरू उहाँहरूको छोराछोरी पढ्ने ठाउँ हो तर यो स्कुलमा पढ्ने मान्छेलाई अक्सफोर्डमा पढ्ने मान्छेलाई दाँजेर त भएन नि त भने मतलब एमएर हजुर 4 र केजिएफ दाँजेर हुन्छ दाँच्न मिल्दैन भन्न खोज्नुभयो मिल्दैन मिल्दैन क्या एउटा कुरो होइन भने मतलब राष्ट्रियता छैन तपाईँ कुन फिल्म हेर्न जानुहुन्छ म त होइन टिकट काटेर त एमएर हजुर 4 हेर्छु म केजिएफ पनि हेर्छु म सबै फिल्म हेर्ने मान्छे हो म वर्ल्डको सबै फिल्म हेर्ने मान्छे हो होइन केजिएफ पनि हेर्छु तर होइन मोबाइलमा आएपछि केजिएफ चाहिँ मोबाइलमा आएपछि हेर्ने ए मेरो हजुर टिकट काटेर हेर्छु म हरेक फिल्म नेपाली फिल्म म टिकट काटेरै हेर्छु हजुर अब जय सर हामी करिब करिब अन्तिममा छौँ तपाईँले प्रश्न रूपमा बताइसक्नु अन्तिममा तपाईँका दर्शकहरू तपाईँका फ्यानहरूलाई के सुझाव दिनुहुन्छ मेरो फ्यानहरू कोही पनि छैन पहिलो कुरो फ्यान छैन छैन अनुमल केसीको त रहन्छ सुवर्ण थापाको रहन्छ अहिले थियो नि त्यत्रो छैन हो सबै विदेशीकरण भइसक्यो सबै होइन यो पार्टीहरू यो नेताहरूले गर्दाखेरि अहिलेको नयाँ जेनेरेसनलाई होइन सोध्यो भने कलेजमा गएर सोध्नुहोस् प्लस टू पढ्ने मान्छेहरूलाई होइन नेपाल प्यारो कि इन्डिया प्यारो भन्नु सोध्नुहोस् न एकचोटि गएर मैले सोधेको छु मैले नहालेँ मोबाइल टिभीमा के भन्यो के भन्यो इन्डिया प्यारो छ भन्यो किन भने सोधेँ म त छ भने होइन 1 लाखको बाइक 1 लाखमा आउँछ 5 लाखको गाडी के अरे 5 लाखमा आउँछ यहाँ त ट्रिपल चौवर तिर्नुपर्छ कसले बना यो नेताहरूले अनि अब म त होइन हुन त मेरो पनि सुटिङ हुँदैछ अब होइन धुम 5 र टिकटक भन्ने फिल्मको गरौँ कि नगरौँ भने म उसो अब म विदेश जाउँ कि भन्ने सोचिरहेको छु अब कहाँ जाउँ भन्ने छ कहाँ चाहिँ भाडा मान्छ तपाईँ पनि फिल्म लाइन छोडेर विदेश जानसम्म पुग्नुभयो म पुगिसकेँ किनभने पहिला मैले युरोपको कार्ड छोडेँ अमेरिकाको ग्रिन कार्ड छोडेँ त्यहाँबाट दिँदैन होला अब कुनै अरबियन कन्ट्रीमा 55 म फेरि गर्मी खप्न सक्दिनँ कि कारण त्यो यहीँ काठमाडौँमा यत्रो एसी चलाउँदा मलाई पसिना आइरहेको हुन्छ भने म त्यो कतार अथवा दुबई अथवा मलेसिया अथवा युएई के अरे साउदी त्यहाँको 55 डिग्रीको मा खै बस्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन होइन तर जान त पऱ्यो परिवार पाल्नु पऱ्यो आफू नि पालिनु पऱ्यो कहाँ जाउँ भन्ने भइरहेछ होइन अनि नेपालमा केही अपर्च्युनिटी देख्नु भएन तपाईँ जस्तो वरिष्ठ कलाकारले छैन कि राजनीति पार्टीको एउटा झन्डा बोकेर हिँड्नु पऱ्यो ठेक्कापट्टा तपाईँको राजनीतिमा आए भइगयो त नेता पनि भइगयो म आउँदिनँ हो यो हामी आएर कसले भोट दिन्छ आउने म आफै मात्र भोट दिएर हाल्नु भोट हालिदिने सबै मासुवाद खाएर हजार हजारका नोट लिएर हाल्ने हो नि त मैले धुम्फोमा देखाएको छु त त्यो कुरो धुम्फोमा मेरो अहिलेको लेटेस्ट फिल्ममा मैले देखाएको छु त त्यही हो क्या हस् समय संवादको लागि धेरै धेरै धन्यवाद सर हस् धन्यवाद अलिअलि बढी चर्कियो होला त्यसमा माइन्ड नगर्नु होला किनभने एकदम हामी नेपालीहरू एकदमै दिमागी रूपमा एकदम डिप्रेसनमा पुगिसक्यौँ एउटा कुरो क्या कुनै दिन पहिला जस्तै यो माओवादीहरू आएको थियो नि पहिला भूमिगत संस्था जुन हतियार उठाएर त्यो आयो नि म जान्छु हस् धन्यवाद म जान्छु होइन धन्यवाद नभन किन डराएको कोही भूमिगत संस्था कोही आयो भने होइन म जान्छु हतियार उठाएर किनभने अति भइसक्यो अब म चाहिँ होइन फिल्म लाइनको मान्छेहरूलाई सफाइ गर्छु भने म त फिल्म लाइनको मान्छे सबलाई होइन फेरि फिल्म लाइनलाई हाम्रो नेपाली फिल्म लाइनलाई
जजलले उ गरेछ नि हिन्दी फिल्म ल्याएर साउथ इन्डियन फिल्म ल्याएर तिनीहरूलाई ठोक्ने हो ओके अब अहिले ठोक्यो भने त समाउँछ भूमिका त भइसक्यो जे पनि भयो अब तर को आउँछ के आउँछ थाहा छैन हस् धन्यवाद धन्यवाद